गाइस यो चाहिँ मेरो कुलिगन वाटर अनि यो फिल्टरहरू छ यहाँनिर हैन। यो फिल्टरहरू चारवटा फिल्टरहरूमा तीनटा फिल्टर चाहिँ 1 वर्षमा फेर्नु भन्छ उसले अनि एउटा फिल्टर चाहिँ 3 वर्षमा फेर्नु भन्छ। तर मेरो एउटा तीनटा फिल्टर 6 महिनामा के भन्छ 1 वर्षमा फेर्नु भनेको 6 महिनामै फेर्नु पर्ने हुन्छ। यो चाहिँ अलि महँगो पनि भयो क्या मेरो फिल्टरहरू। तपाईहरुको चाहिँ यसमा अलिकति के छ एक्सपिरियन्स हैन, कुन खालको वाटर ड्रिङ्क गर्नु हुँदैछ यो अलिकति तपाईहरुको पनि अपडेट सुन्न पाए अलिक बेस्ट प्राइसको चाहिँ खोजी गर्दैछु है म। कपालले के आइडियाहरू दिनुहुन्छ हैन, म यो पर्खिरहेको छु ल। अहिले चाहिँ म यो तीनटा फिल्टर फेर्न लागेको छु। यो 6 महिना मात्रै हुँदैछ मैले फिल्टर फेरेको, फेरि फेर्नुपर्ने भइहाल्यो है साथीभाइहरू। तपाईहरुको चाहिँ नै मलाई अलिकति चाहिएको छ ल। हस्।